नमस्कार। आजको विषयमा म संसदीय व्यवस्था, संसदीय प्रजातन्त्र जसलाई भन्ने गरिएको छ, यसका विषयमा केही कुराहरू उठाउन खोजिरहेको छु। 2007 साल यता 71 वर्ष भयो। संसदीय प्रणाली नेपालको निम्ति अभिशाप साबित भयो। अब यो नेपालको बर्बादी र नेपालीहरूको बर्बादीको कारण बन्न पुग्यो। यस्तो किन भयो? यो एउटा गहिरो प्रश्न छ। जस्तो कतिपय मान्छेहरूको कुतर्क हामी सुन्छौँ, व्यक्ति खराब हुनाले नराम्रो काम भयो। कतिपयको कुतर्क कस्तो छ भन्छ भने यो दल खराब भयो, त्यो दल हामी भएको भए हुन्थ्यो भन्ने छ। कसैको के छ भन्छ भने व्यवस्था खराब छ। व्यवस्था भनेको बाहिर रूपमा देखिने व्यवस्था खराब छ। विभिन्न कोणबाट मान्छेलाई बराल्नको निम्ति कोसिसहरू यहाँ भइरहेका छन्, हैन? जस्तो कसैले पुस्ताको कुरा गर्छन्, बुढो उमेरको पुस्ताले काम गरेन, अब युवाहरूलाई जिम्मा दिनुपर्छ आदि इत्यादि। कसरी चाहिँ यो व्यवस्थाको सार तत्त्वलाई बचाइराख्ने, यो चाहिँ एउटा दलाल तन्त्र अथवा एउटा चाहिँ हाम्रो देश विरोधी तन्त्रलाई कसरी जोगाइराख्ने र मान्छेलाई कसरी घुमाइराख्ने भन्ने अनेक खालका तर्क वितर्क कुतर्कहरू नेपालमा चलिरहेका छन्। तर हामीले यो समस्यालाई जब यत्रो 70-71 वर्षसम्म यस्तो नाङ्गो रूपमा यति तीता अनुभवहरू बेहोरेर हेरिरहेका छौँ, देखिरहेका छौँ भने हामीले त्यसबाट केही सिक्न एकदमै जरुरी छ। यो हाम्रो निम्ति घातक किन भयो? संसदीय प्रणाली अथवा बहुदलीयता भनौँ, हैन, बहुदलीय प्रणाली हाम्रो निम्ति घातक किन भयो? हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ। म यो दिशातिर यहाँहरूको ध्यान अलिकति आकर्षण गर्न चाहन्छु। पहिलो कुरा चाहिँ प्रजातन्त्रको नाममा जुन व्यवस्था प्रणाली आयो, यसभित्रको सिद्धान्तलाई हामीले अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ। अब प्रजातन्त्र बेलायतबाट निस्किएको हो, बेलायतलाई यसको जननी भनिन्छ। अब यसको व्याख्या तपाईँ हामीले सधैँभरि सुन्ने गरेको र तपाईँहरू यो दलालहरूलाई कसैलाई सोध्नुभयो अथवा पश्चिमा शक्तिहरूले लेखेका पुस्तकहरू तपाईँ पढ्नुभयो भने प्रजातन्त्रको व्याख्यामा केही चिजहरू छन्। जस्तो त्यहाँ दलीयता छ, दलहरूको अस्तित्व छ, दलहरूका बिचमा चुनाव हुन्छ। अब चुनावमा धेरै सिट ल्याउनेले, बहुमत होइन, धेरै सिट ल्याउनेले सरकार बनाउँछ, नसक्नेले बाहिर बसेर त्यसको विरोध गर्छ। माने जहाँ दल छैन त्यहाँ प्रजातन्त्र छैन। बस व्याख्या यति हो। अब यसमा हामी के देख्छौँ हुन्छ भने यसको व्याख्याको एउटा पाटोमा शक्ति छ, शक्तिका लागि सङ्घर्ष हो, यो सत्ताका लागि सङ्घर्ष हो। यसको एउटा पाटोमा चाहिँ तपाईँको सत्ता छ, अर्को पाटोमा दलहरूका बिचमा प्रतिस्पर्धा छ अथवा चाहिँ तपाईँको लडाइँ छ। र अब यसको तेस्रो पाटोमा जोडिएको कुरा सत्तामा जानेले शासन गर्ने, हैन, लुट मचाउने। बस यो तीनटा स्वेच्छाचारिता प्रदर्शन गर्ने, योभन्दा अर्को चौथो चिज चाहिँ प्रजातन्त्रको व्याख्यामा छैन। अब किन यस्तो व्याख्या भयो? यसको कारण पनि हामीले बुझ्न जरुरी छ। यो व्याख्या बेलायतमा भयो। किन प्रजातन्त्रको यो व्याख्या बेलायतबाट आयो? बेलायतको तपाईँको उत्पत्तिको रूपमा रहेको प्रजातन्त्रले शक्ति र त्यसका लागि हुने सङ्घर्षलाई मात्रै, सत्ता अथवा त्यसका लागि हुने सङ्घर्षलाई मात्रै प्रजातन्त्रको व्याख्याभित्र किन राख्यो? हैन, सत्ता, त्यसका लागि सङ्घर्ष र पात्रहरूको रूपमा दलीयता, दलहरू। त यो तीनटा तत्त्वलाई मात्रै प्रजातन्त्रको व्याख्यामा किन सामेल गरियो र त्यसले बाँकी चिज किन समेट्न सकेन? जस्तो त्यसले विकास, त्यसको व्याख्याले, परिभाषाले विकासको कुरो किन समेट्न सकेन, नैतिकताको कुरो किन समेट्न सकेन, समाजको कुरो किन समेटेन, देशको कुरो किन समेटेन, सभ्यताको कुरो किन समेटेन? प्रश्न धेरै गहिरा छन्। किन त भन्छ भने अब ब्रिटिसहरूसँग त्यो बेला, हैन, जुन बेला उनीहरूले प्रजातन्त्रको निम्ति लडाइँ लडिरहेका थिए, त्यो बेला ब्रिटिसहरूको सबै चिज थियो। उनको आफ्नो सभ्यता थियो, उनको आफ्नो अर्थतन्त्र थियो, उनको आफ्नो चाहिँ तपाईँको संस्कृति पनि थियो, उनको आफ्नो समाज पनि थियो। तर एउटा चिज चाहिँ तपाईँको टुङ्गिएको थिएन। त्यो के टुङ्गिएको थिएन भन्छ भने राजा र दलहरूका बिचमा सत्ताको निम्ति लडाइँ थियो, अथवा सत्ता कसले सञ्चालन गर्ने, राजाले सत्ता चलाउने, राज्य चलाउने कि दलहरूले चलाउने भन्ने एउटा लामो सङ्घर्ष थियो। धेरै हिंसात्मक रक्तपातपूर्ण सङ्घर्ष चल्यो। अब त्यो सङ्घर्षमा राजा पनि फालिए, गणतन्त्र पनि आयो, त्यो चलेन। फेरि राजा चाहिँ तपाईँको फर्कायो त्यहाँको मान्छेले। अब यस्तै सङ्घर्षको चाहिँ तपाईँको बिचबाट एउटा सम्झौता भयो, राजा र दलहरूको बिचमा एउटा सम्झौता भयो। त्यो सम्झौताले शक्तिको बाँडफाँड गर्यो।
अथवा किनभने उनको लडाईँ त शक्ति र सत्ताको निम्ति मात्रै थियो, बाँकी चिजको निम्ति थिएन, अरू सबै चिज उनको बनिबनाउ थियो। त्यसकारणले उनीहरूले प्रजातन्त्रभित्र शक्तिको र सत्ताको बाँडफाँडको कुरोलाई मात्रै सामेल गरे र दलहरूले शासन गर्ने एउटा सम्झौता भयो, राजा संवैधानिक भएर बस्ने भन्ने चाहिँ तपाईँको एउटा सहमति भयो र त्यसैलाई उनीहरूले प्रजातन्त्र भने। अब हामी कहाँ अब त्यो किन घातक भयो त भन्छ भने हामीसँग सबै चिज बनाउन बाँकी थियो, अथवा चाहिँ जो हामीसँग थियो त्यो सबै यिनीहरूले बर्बाद पारी भत्काए, अर्थतन्त्र भत्काए, अथवा चाहिँ तपाईँको अब किन भत्काए, जस्तो सभ्यता भत्काए, अर्थतन्त्र भत्काए, अथवा चाहिँ नैतिकता भत्काए, मूल्यहरू भत्काए, कर्तव्यका भावना सबै चिज भत्काए, भएका चिज पनि भत्काए। किन त्यसो गरे त भन्दाखेरि त्यो प्रजातन्त्रको परिभाषामा त्यही चिज छ, त्यहाँ सत्ता छ र त्यहाँ सङ्घर्ष मात्रै छ, त्यहाँ द्वन्द्व छ हैन, त्यहाँ सहकारी पनि छैन, त्यहाँ मेलमिलाप पनि छैन, त्यहाँ समन्वय पनि छैन, त्यहाँ कर्तव्यबोध पनि छैन, कर्तव्यको भावना पनि छैन। त्यसकारणले हाम्रो निम्ति त्यो एउटा विध्वंसकारी भयो सैद्धान्तिक रूपमा हेर्दा। दोस्रो पाटो के हो भन्छ भने त्यो हाम्रो उत्पत्ति थिएन, हामीले यो चिजलाई राम्रोसँग बुझ्नुपर्छ। जस्तो तपाईँ हामी एक खालको परिवेशमा बसेका छौँ, हाम्रो एउटा खालको परिवेश छ, हाम्रो आफ्नै खालको जलवायु छ देशमा, हाम्रा आफ्नै खालका संस्कृतिहरू छन्, हाम्रो आफ्नै सभ्यता छ, हाम्रा आफ्नै संस्कारहरू छन्, हाम्रा आफ्नै खालका चाहिँ स्रोत साधन छन्, प्राकृतिक स्रोत साधन छन्, हामी बिचको सामाजिक सम्बन्ध एक खालको छ र त्यसै अनुसार हाम्रा आवश्यकताहरू पनि फरक छन्। तर हामीले जे चिज बोकेर ल्याउने त्यो हाम्रो यो परिवेश हेरेर चाहिँ निर्माण भएको होइन, विकास भएको होइन। त्यो चाहिँ बेलायतलाई हेरिकन अथवा पछिल्लो कालमा भन्छ भने युरोपलाई हेरिकन वा अमेरिकालाई हेरिकन विकास भएका चिजहरू हुन्। जस्तो पछिल्लो कालमा अमेरिकामा नवोदारवाद अथवा बजार अर्थतन्त्र यस्ता सिद्धान्तहरू धेरै प्रतिपादन भए। त्यो अमेरिकनहरूले आफ्नो क्षमता, आफ्नो परिवेश, आफ्ना स्रोत साधन, आफ्नो टेक्नोलोजी, प्रविधि, आफ्नो पुँजी सारा चिज हेरिकन त्यसलाई चाहिँ धुरीमा राखिकन बाँकी संसारलाई कसरी कजाउन सकिन्छ भन्ने हिसाबले एउटा विचारको निर्माण गरे। त्यसैलाई आज हामी बजार अर्थतन्त्र र नवोदारवाद भनिरहेका छौँ, जबकि हाम्रो समाज बेग्लै छ। त्यसकारणले दोस्रो समस्या यसको यो संसदीय प्रजातन्त्रको दोस्रो समस्या के हुन्छ भने यसको विकासको पृष्ठभूमि, यसको उत्थानको सन्दर्भ र यसको चाहिँ तपाईँको के अरे फैलावको जो परिवेश हो नि त्यो परिवेश नेपालभन्दा धेरै बाहिर छ, धेरै टाढाको कुरो छ, जोसँग चाहिँ तपाईँको नेपालको केही पनि मिल्दैन। त्यसकारणले हाम्रो निम्ति यो घातक भयो, हामीले यो कुरा चाहिँ तपाईँको बुझ्न सकेनौँ। अब यसको परिणाम के भयो, जस्तो मैले 4-5 केही महत्त्वपूर्ण कुराहरू, त्यस्ता कुराहरू धेरै छन्। यसले के गर्यो त हामीभित्र हैन, तपाईको यो आयातितपना, यो हामीसँग मिल्दै नमिल्ने, हाम्रो आफ्नोपनै नभएको अथवा हाम्रो आवश्यकताको रूपमा विकास पनि नभएको यस्तो चिज बोकेर ल्याउँदा हामी कहाँ पुग्यौँ, केही कुराहरू हामीले हेर्नु जरुरी छ। र संसदीय व्यवस्थाले 2007 साल यता नेपालमा के गर्दै आयो हामीले त्यो कुरो बुझ्ने एकदमै जरुरी छ। जस्तो पहिलो कुरो, यो समस्याको पुनरुत्पादनको एउटा चाहिँ गर्भ भयो। यसले 7 साल यता सधैँभरि समस्यामाथि समस्या जन्मायो, तर एउटा पनि समस्याको समाधान यसले गरेन। यो गजबको विशेषता हामीले ध्यान दिनुपर्छ। जस्तो 7 सालको गर्भमा तपाईको धेरै समस्याहरू आए प्रजातन्त्रको गर्भमा। मैले भने नि नागरिकता विदेशीहरूलाई दियो, इन्डियाको सैनिक मिसन ल्याइयो, अथवा चाहिँ के अरे चाहिँ तपाईको अरू धेरै कामहरू भए। एउटा विदेशी प्रभाव चाहिँ बढाउनुको निम्ति धेरै कामहरू गए र त्यसले 7 साल अगाडि नेपालमा जे समस्या थियो नि त्योभन्दा बढ्ता समस्या फैलाउँदै गयो। अब 7 सालभन्दा ठुलो समस्या 47 सालको परिवर्तनले ल्यायो। 47 सालको परिवर्तनले तपाईको देशका उद्योग धन्दा चौपट बनाइदियो, नेपाललाई पुरै कंगाल बनाइदियो र नेपाली यहाँ चाहिँ बस्नै नसक्ने खालको एउटा वातावरण सिर्जना गर्यो। अब 62-63 पछि हेर्नुहुन्छ भने 47 सालको भन्दा ठुलो समस्या आयो। त हामी त कहाँ पुग्यौँ? हिजो हामी गरिबीका कुरा गर्थ्यौँ, 47 सालपछि रोजगारीका कुरा गर्थ्यौँ अथवा शान्ति सुरक्षाका मात्रै कुरा गर्थ्यौँ। 63 सालपछि त हामी कहाँ पुग्यौँ भन्दाखेरि हाम्रो देश रहन्छ कि रहन्न भन्ने बहस गर्न थाल्यौँ। माने देशको अस्तित्वमाथि एउटा ठाडो चुनौती आयो, अथवा उनीहरूले यो व्यवस्थाले हाम्रो देशको सार्वभौमिकता
र क्षेत्रीय अखण्डतामाथि नै एउटा चुनौती दिन पुग्यो। मैले भन्न खोजेको के हुन्छ भने समस्याको पुनरुत्पादन, एउटा समस्याको गर्भमा अर्को समस्याको उत्पादन, समस्यामाथि समस्याको चाङ लगाउने र एउटा सङ्कटको दिशातिर देशलाई लैजाने, यो सबै सासाल यता जति पनि यो संसदीय प्रणालीले गर्यो, यसको कारण आज हामी सङ्कट बेहोरिरहेका छौँ। यो सामान्य समस्या होइन, हामी सङ्कटको अवस्थामा छौँ र त्यो सङ्कट कस्तो छ त भन्छ भने त्यो सङ्कट राष्ट्रिय सङ्कट छ अथवा राष्ट्रको अस्तित्वमाथि चुनौती दिएर आएको सङ्कट छ, राष्ट्र विघटन गर्ने दिशातिर उद्धत सङ्कट छ र यो पुरै चाहिँ हाम्रो देशको अस्तित्वलाई कोल्याप्स पार्ने चाहिँ एउटा डिजाइनमा अगाडि बढेको सङ्कट। त्यसकारणले सङ्कटको पुनरुत्पादन संसदीय व्यवस्थाको एउटा आधारभूत विशेषता हो। हामीले यो कुरा राम्रैसँग बुझ्न जरुरी छ। दोस्रो यसको विशेषता मैले के देख्छु त भन्छ भने यसले जहिले पनि मान्छेहरूलाई छल्नको निम्ति, नेपालीहरूलाई छल्नको निम्ति परिवर्तनका नाममा, आन्दोलनका नाममा पहिले कलङ्कित भएको जो चाहिँ तपाईँको एउटा राज्यको ढाँचा हो, एउटा शासकीय स्वरूप हो, त्यसको नाम बदल्ने, मात्रै नाम बदल्ने। जस्तो 7 सालको प्रजातन्त्रलाई 47 सालमा आएर यिनले के भने भन्दाखेरि बहुदलीय प्रजातन्त्र भने, बहुदलीय प्रजातन्त्र भने। अब 63 सालपछि आएर यिनले के भने भन्दाखेरि त्यसलाई लोकतन्त्र भने। अब उसको सार तत्त्व त्यही छ। सार तत्त्व के छ भन्छ भने यो नव औपनिवेशिक छ अथवा विदेशीको नियन्त्रणबाट चलेको छ, उसको दलाली गर्छ, यो जनविरोधी छ, यो देशविरोधी छ। यसले राष्ट्रको काम कहिले पनि गरेन। 7 साल न 7 सालले गर्यो, न 47 सालपछि गर्यो, न चाहिँ तपाईँको 63 सालले गर्यो। यसले देशको पक्षमा पनि काम गरेन, यसले समाजको पक्षमा पनि काम गरेन, यसले चाहिँ यहाँको नागरिकको पक्षमा पनि काम गरेन, हाम्रो इतिहास र सभ्यताको पक्षमा पनि यसले काम गरेन। त्यस कारणले दोस्रो यसको विशेषता के भन्छ भने शासन प्रणालीको रूप बदल्ने र राज्यको आधारभूत सातत्वलाई यथावत रूपमा जीवित राख्ने र विदेशी वर्चस्व चाहिँ तपाईँको अगाडि बढाइराख्ने, यो दोस्रो विशेषता तपाईँको संसदीय प्रजातन्त्रको देखियो। यसले चाहिँ कहिले पनि चाहिँ तपाईँको जस्तो एउटा सकारात्मक खालको परिवर्तन, सकारात्मक परिवर्तन भन्नाले उनले भनेको र हामीले भनेको फरक छ। हामी परिवर्तन केलाई भन्छौँ सकारात्मक भन्छ भने जसले देशको सार्वभौम सत्ताको निम्ति काम गर्छ, जसले भौगोलिक अखण्डताको निम्ति काम गर्छ, जसले यहाँ बस्ने नागरिकको जीवनको निम्ति काम गर्छ अथवा उसको रोजगारी, सुरक्षा, उसको समृद्धिको निम्ति काम गर्छ, हामीले चाहिँ सफल व्यवस्था पनि त्यसलाई भन्ने हो। अब यिनीहरू सत्तामा जाने कुरा, यिनी चुनाव लड्ने कुरा, यिनले भोट माग्ने कुरालाई हामीले सफल भन्ने मान्नु हुँदैन। त्यो यिनको सरकारको कुरो हो, त्यो आम मान्छेको सरकारको कुरा होइन। अब यसको तेस्रो विशेषता हामीले हेर्नुपर्छ, निहालेर हेर्नुपर्छ। यो संसदीय व्यवस्थाले नेपाली समाजलाई झनपछि झन एउटा बहुकेन्द्रवादको दिशातिर धकेलेको छ। बहुकेन्द्रवाद भनेको के हुन्छ भने साम्प्रदायिकता होइन, धार्मिक साम्प्रदायिकता, जातीय साम्प्रदायिकता, भाषिक साम्प्रदायिकता, क्षेत्रीय साम्प्रदायिकता होइन। यसले झनपछि झन देशलाई बनाउनु पर्ने ठाउँमा झनपछि झन देशलाई भत्काउँदै र भएका एकीकृत जो संरचनाहरू छन्, जो चाहिँ धारणाहरू छन्, जो मनोविज्ञानहरू छन्, यसलाई तोड्ने काम गर्दै आएको छ र यस्तो बहुकेन्द्र बनाइरहेको छ जसले आफूलाई एउटा अर्कोबाट चाहिँ समानान्तर सम्झिन्छन्। जस्तो अहिले 63 सालपछि हामीले देखिरहेछौँ नि, हिजो अलिअलि चाहिँ राज्यले भेदभाव गरेका कुराहरू उठ्थे, राज्यले भेदभाव यथार्थ रूपमा गर्दै आएको छ, भेदभाव राज्यले गर्दै आएको छ, भेदभावका कुरा उठ्थे र कानुनी समानताका कुरा उठ्थे। 63 सालपछि यो व्यवस्थाले चाहिँ कहाँ पुर्यायो देशलाई त भन्छ भने जाति भनेको राष्ट्र हो, भाषा भनेको राष्ट्र हो, धर्म भनेको राष्ट्र हो, क्षेत्र भनेको राष्ट्र हो, अनि एउटा देशमा चाहिँ 100 भन्दा बढी राष्ट्रको परिकल्पना गरेर कसरी एउटा राष्ट्रलाई टुक्र्याएर चाहिँ तपाईँको समाप्त पार्ने भन्ने दिशातिर देशलाई पुर्यायो। त्यसकारणले बहुराष्ट्रवादको दिशा यो चाहिँ संसदीय प्रणालीको एउटा आधारभूत विशेषताको रूपमा मैले देख्छु। चौथो विशेषता बेलगाम भ्रष्टाचार होइन। लुट भनेको चाहिँ यसको अभिन्न मान्यता हो, संसदीय प्रणालीको अभिन्न मान्यता हो। तपाईँ 2007 साल यता हेर्नुहोस्, कुनै पनि शासकले, कुनै पनि उसले चाहिँ जनताको निम्ति अथवा चाहिँ नागरिकको निम्ति भनेर चाहिँ काम गरेन र जति नागरिकले कर तिर्छ त्यो बेमिसार लुटमा प्रयोग गर्यो, आफू सम्पन्न हुनुको निम्ति प्रयोग गर्यो होइन। जस्तो नागरिकहरूले कर तिर्ने, हामीले यो चिज सबैलाई बुझाउन जरुरी छ। नागरिकले आधारभूत रूपमा दुईटा कुराको निम्ति कर तिर्ने हो। एउटा चाहिँ राज्यले सुरक्षा दियोस्, राज्यले सुरक्षा दिन्छ नागरिकलाई भन्ने अर्थमा करको सिद्धान्त त्यही हो, कर तिर्ने हो, राज्यबाट नागरिक सुरक्षित हुनुपर्छ। र दोस्रो कर तिर्ने कारण के हो भन्छ भने कर तिरे बापत
राज्यले लगानी गरेर त्यो नागरिकलाई बाँच्नुको निम्ति पूर्वाधार बनाउनुपर्छ अथवा विकासमा चाहिँ त्यो लगानी गर्नुपर्छ। यो दुईटै कुरो नेपालमा कहिले पनि भएन। कर भनेको के भयो भन्छ भने मानव उनीहरूलाई खानुको निम्ति, लुट्नको निम्ति, घरघरेरी सम्पत्ति जोड्नको निम्ति हामी कर तिरिरहेका छौँ होइन। उनीहरूले त्यो बुझ्छन्, उनीहरू त्यसरी लिइरहेका छन्। त्यसकारणले तपाईँ हामी कर तिर्दै जाउँ। एउटा मान्छेले 3 ठाउँमा कर तिरिरहेको छ, उनीहरू गाडी किनिरहेका छन्, उनीहरू घरेरी किनिरहेका छन्, घर किनिरहेका छन् होइन, मोज मस्ती गरिरहेका छन्। त यो एउटा बेलगाम जो लुट, यत्रो बदनामी, यत्रो विरोध, यत्रो प्रतिरोध हुँदाहुँदै पनि लाशरम सबै पचाइकन जो बेलगाम लुटमा चाहिँ तपाईँको चलिरहेका छन् नि, अब यसका पछाडिको एउटा चाहिँ आधार के हो भन्छ भने संसदीय प्रणाली, यो लुटमै आधारित व्यवस्था हो भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्न एकदमै जरुरी छ। अब यस्ता खालका केही विशेषताहरू हामीले चाहिँ तपाईँको राम्रोसँग हेऱ्यौँ, जो संसदीय प्रणालीको सारमा हेर्नुभयो भने, यसका सबै क्रियाकलापहरूको सारमा हेर्नुभयो भने यसलाई बुझ्न कुनै कठिनाइ छैन। अब मान्छेहरू एउटा भ्रममा उनीहरूले बराल्न खोज्छन्। कहाँ बराल्न खोज्छन् भन्छ भने जस्तो चाहिँ बाटोघाटो बनेको छ अथवा चाहिँ तपाईँको भौतिक पूर्वाधार भन्छन् उनीहरू होइन, केही बिल्डिङहरू बनाउँछन्, केही बाटाघाटाहरू बनाउँछन्, अब त्यसलाई विकास भन्ने रूपमा ल्याउने गरिरहेका छन्। तर हामी प्रश्न हुने कहाँ हुन्छ भने त्यो हाम्रो होइन, त्यो उनको आवश्यकताले बनाउँछन्। जस्तो हामीले तिरेको कर उनले आफ्नो आवश्यकतामा, अब आफ्नो भन्नाले साम्राज्यवादी विदेशी शक्ति र यो दलाल तत्त्वको आवश्यकतामा उनीहरूले त्यो खर्च गर्छन्। त्यसको आधाभन्दा ठुलो हिस्सा भ्रष्टाचार गरेर सकिरहेका छन् र बाँकी हिस्सालाई आफ्नो आवश्यकतामा उनले लगानी गरिरहेका छन्। जस्तो लगानी कहाँ गर्छन्? बाटोघाटोमा गर्छन्, बाटोघाटोमा गरिरहेका छन्। बढी लगानी त्यही छ हामीले देखिरहेको। किन त भन्छ भने जस्तो हामीसँग उत्पादन छैन होइन, हामी त उपभोक्ता। नेपाललाई उनले उपभोक्ताहरूको एउटा स्थल बनाए। सामान आउँछ सबै विदेशीको होइन, बनी बनाऊ सामान सबै आउँछ विदेशीको, जो चाहिँ अब कच्चा पदार्थ अथवा चाहिँ अन्य चिज आयात हुन्छन् सबै विदेशबाट आयात हुन्छन्। त्यसकारणले त्यो विदेशीको जो माल छ यसलाई घर घरमा कसरी पुर्याउने, कसरी प्रत्येक मान्छेको ढोकामा पुर्याउने, त्यो रणनीति अन्तर्गत सडकमा चाहिँ अत्यधिक पैसा लगानी गर्ने गरिएको छ। त्यो तपाईँ हाम्रो निम्ति होइन, किन उनीहरूले तपाईँ हाम्रो निम्ति त्यो हामीले तिरेको कर लगानी गर्थे भने त्यो उत्पादनमा गर्थे होइन। किन उत्पादन नभइकन तपाईँ हामी काम लाग्दैनौँ। जस्तो अहिले त हामी के छ भन्छ भने नेपालमा जो झिलिमिली हामी देख्छौँ नि, धेरै मान्छेलाई लाग्छ यो विकास हो, उनले त्यो भनिरहेका छन् बाटोघाटो विकास हो। अब यो झिलिमिली विकास हो, झिलिमिली विकास होइन, यो बजार हो, त्यो उनीहरूको बजार हो। हामी यसलाई विकास भनिरहेका छौँ। त्यसकारणले विकास त्यो बेलासम्म हुँदैन जबसम्म हाम्रो उत्पादन हुँदैन, हामी उत्पादन गर्न सक्दैनौँ। त्यो नसक्दासम्म हामी केवल ग्राहक मात्रै हौँ। उनले पठाएको सामान चाहिँ तपाईँको उपभोग गर्ने ग्राहकहरू हुन्। यसरी यिनीहरूले बेमिसाल लुट मचाएर हामीलाई विदेशी मालको एउटा ग्राहक बनाइरहेछन् र उनीबाट कमिसन खाएर आफू मोटाइरहेछन्। त्यसकारणले गर्दाखेरि यस्तो यस्तो प्रणाली हामीले ठेक्न पनि सक्दैनौँ। र अर्को प्राविधिक, अब एउटा सामाजिक कोणबाट तपाईँको कुरो गर्नुहुन्छ भने हामीले यो किन ठेक्न सक्दैनौँ भन्छ भने नेपाल एउटा पछौटे समाज हो। यहाँको मान्छे अझै चाहिँ एउटा सचेत हुन सकिरहेको छैन, सबै चिज बुझ्न सकिरहेको छैन। त्यसकारणले यहाँ एउटा चाहिँ अराजकताको मनोविज्ञान हुन्छ, अराजकताको मनोविज्ञान हुन्छ, एउटा स्वार्थी मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञानले गर्दाखेरि कस्तो हुन्छ भने अनुशासन र कर्तव्यको भावना कमजोर हुन्छ। एक त यिनले जानी बुझिकन कमजोर बनाए, त्यसै पनि कमजोर हुन्छ, जानी बुझिकन पनि कमजोर बनाए। त्यसले गर्दाखेरि अब यो बहुदलीयता माने एउटा परिभाषित नगरिएको, कुनै व्याख्या नगरिएको, कुनै मापदण्ड नभएको यो बहुदलीयता भनेको हुन्छ भने यो अस्थिरताको कारण हो होइन, यो चाहिँ तपाईँको अशान्तिको कारण हो, यो भद्रगोलको कारण हो। त्यसकारणले गर्दाखेरि हाम्रो सामाजिक धरातल यस्तो छाडा बहुदलीयता, मैले भन्न खोजेको छाडा बहुदलीयता जहाँ चाहिँ दलको व्याख्या पनि छैन, दलको परिभाषा पनि छैन होइन, कस्तो सङ्गठनलाई दल भनिन्छ, कस्तो मान्छे चाहिँ तपाईँको नेता बन्न पाउने हो, कस्तो मान्छे चाहिँ सत्तामा गएर सरकार चलाउन सक्ने हो, को मान्छे सक्ने होइन, केही पनि छैन होइन। एउटा सडकबाट टिप, एउटा अपराधी ल्याऊ, गुन्डा ल्याऊ, अथवा चाहिँ तपाईँ त्यस्तै खालको पेसेबाट तपाईँको डाका ल्याऊ। जस्तो अहिले हामी हेर्छौँ नि सबै पार्टीभित्र चाहिँ किन माफियाहरू पसे, किन कर्पोरेट हाउसहरू चाहिँ तपाईँको तिनका केन्द्रीय नेता बन्न पुगे, तिनका मन्त्री बन्न पुगे, सांसद बन्न पुगे। किन भन्छ भने यो व्यवस्था कुनै गुणमा आधारित व्यवस्था होइन होइन, गुणमा आधारित व्यवस्था होइन, कुनै चरित्रमा आधारित व्यवस्था होइन। र हाम्रो सामाजिक धरातलले पनि यो चिजलाई स्वीकार गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि यो सबै कारणले यो संसदीय प्रणाली हाम्रो निम्ति घातक साबित भएको छ। हामीले यसलाई परित्याग गर्नै पर्छ
हैन। यसको सैद्धान्तिक जो व्याख्या छ, सैद्धान्तिक जो मान्यता छ, त्यो पनि हाम्रो निम्ति घातक छ हैन। यो जहाँ विकास भयो, जुन परिवेशमा विकास भयो, त्यसमा पनि हाम्रो आफ्नोपन छैन। अब यसको चाहिँ तपाईको जो सामाजिक धरातल हो, त्यो पनि हाम्रो अनुकूल छैन। तर सबै चिज प्रतिकूल जब छ भने यो व्यवस्था हाम्रो निम्ति कसरी काम गर्छ, हामी त्यही फसेका हौं। त्यसकारणले गर्दाखेरि संसदीय प्रणालीको अन्त्य गर्न एकदमै जरुरी छ। हामी हाम्रो आवश्यकता भनेको मैले पहिले पनि भने, हाम्रो आफ्नो परिवेश छ, देशभरि एउटा परिवेश छ, मौसम छ, जलवायु छ, हाम्रा स्रोत साधन आफ्नै छन्, प्राकृतिक स्रोत साधनहरू, हामीसँग आफ्नै खालको प्रविधि छ, परम्परागत प्रविधि छ। हामीसँग चाहिँ सभ्यता र संस्कृति छन् र तपाईँ हामी बीचमा हाम्रो आफ्नै खालको सम्बन्ध छ। यो सबै चिजलाई हेरिकन हाम्रो आवश्यकता अनुसारको सबै चिज हामीले परिभाषित गर्न एकदमै जरुरी भयो। जस्तो चाहिँ हाम्रो राज्य प्रणाली कस्तो हुनुपर्छ, हाम्रो विकास भनेको के हो, हाम्रो आवश्यकतामा। किन कुनै पनि चिजलाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन, निरपेक्ष परिभाषा कुनै पनि चिजको हुँदैन। हामीले हाम्रो सापेक्षतामा, राज्य प्रणाली पनि, शासन प्रणाली पनि हाम्रो सापेक्षतामा, विकासको चाहिँ मोडेल पनि हाम्रो सापेक्षतामा र सामाजिक नैतिक प्रणाली पनि हाम्रो सापेक्षतामा के हामी यो कोर्समा जबसम्म जान्नौं, हामी यो समस्याबाट छुट्टी पाउँदैनौं, हामी बर्बादीकै बाटोतिर लाग्छौं। यो कुरोलाई सबैले गहिरोसँग चाहिँ मनन गर्न एकदमै जरुरी छ भन्ने चाहिँ मेरो अनुरोध छ। हस्त, जय जय दिदी।